बनतरुल खान आउनुहोस् है गाइज। बनतरुल खानुभन्दा अगाडि चाहिँ अब यसलाई चाहिँ चढाएर खानुपर्छ भन्ने छ कि चलन गाउँ घरमा चाहिँ। मैले चाहिँ यस्तो टिका लगाएँ अनि चढाएँ, उहाँले अघि नै चढाउनु भएको छ होइन। अनि एक थाल चाहिँ अघि मैले लानुभयो अनि म चाहिँ अब यहाँनिर ट्राई गर्दैछु। कस्तो मिठो हुने नि, यसको त स्वादै भिन्नै क्या। हेर्नुहोस् त क्यामेरामा खाँदाखेरि चाहिँ भिन्नै रमाइलो लाग्छ। तपाईँहरूलाई बनतरुल भनेको थाहा छ कि थाहा छैन? कस्तो दामी हो। भिन्नै खालको मिठो। हावा चलिरह तातो तातो तरुल खान पाउँदा गाउँमा बस्नु त फाइदा। नेचुरल चिजहरू खान पाइन्छ। सहरमा भएको भए किन्नु पर्यो होला है, कति रुपियाँ केजी।